हेलो एवरीवन, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयन ट्रान्स प्रिपेसनमा। आजको भिडियो लेक्चर भनेको भेक्टर्सको बारेमा छ र त हामी चाहिँ आज क्याल्कुलेटरले भेक्टरको क्वेश्चनहरूलाई कसरी सोल्भ गर्ने त्यो सिक्नेछन्। र क्याल्कुलेटर भनेको सबै खालको नन प्रोग्रामेबल क्याल्कुलेटर आयुको इन्ट्रान्समा अलाउड छ। तपाईँले यसको बारेमा मेरो एउटा भिडियो हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। यस्तो खाले क्याल्कुलेटर अथवा तपाईँको अरू पनि क्यासियोको अथवा अरू जुन क्याल्कुलेटरहरू हुन्छ नन प्रोग्रामेबल त्यस्तो अलाउड छ। तपाईँले नन प्रोग्रामेबल क्याल्कुलेटरको बारेमा बुझ्नको लागि भिडियो हेर्नु होला, तल डिस्क्रिप्सनमा हालिदिएको छु। आज हामीले भेक्टरको केही क्वेश्चनहरू सोल्भ गर्नेछौँ। जसरी मानौँ ए भनेको आई प्लस थ्री जे माइनस टू के छ र बी भनेको थ्री आई माइनस फोर जे प्लस फाइभ के छ भने ए प्लस बी भनेको कति हुन्छ, ए माइनस बी भनेको कति हुन्छ, म्याग्नेच्युड अफ ए भनेको मतलब मोडलस अफ ए भनेको कति हुन्छ, म्याग्नेच्युड अफ बी भनेको मोडलस अफ बी भन्छ मतलब सिम्पली बी लेख्छौँ त्यो कति हुन्छ। त्यसै गरी डट प्रडक्ट गर्नेछौँ ए डट बी कति हुन्छ, त्यसै गरी क्रस प्रडक्ट गर्नेछौँ ए क्रस बी कति हुन्छ, र त्यसै गरी हामीले मोडलस निकाल्नेछौँ ए क्रस बीको मोडलस चाहिँ कति हुन्छ। र त्यस पछाडि पनि अझै क्वेसन छ द एरिया अफ द प्यारलोग्राम ह्याभिङ एडजेसेन्ट साइड्स यतिको कति हुन्छ एरिया प्यारलोग्राम, त्यसै गरी द डायगोनल्स अफ अ प्यारलोग्राम दियो भने त्यसको एरिया चाहिँ कति हुन्छ, यो चाहिँ हामीले निकाल्न सिक्नेछौँ। त्यसो भए म चाहिँ सुरुबाट जान चाहे, फर्स्टमा चाहिँ हेरौँ यसको चाहिँ कसरी गर्न सकिन्छ। त्यसको लागि चाहिँ म क्याल्कुलेटर युज गर्न गइरहेको छु। त्यसो भए हामीसँग क्याल्कुलेटर छ यस प्रकार। ओके, फर्स्ट भनेको हामीले मोड सेलेक्ट गर्छौँ। मोड सेलेक्ट गर्नको लागि तपाईँले मोडमा क्लिक गर्नु होला र भेक्टरको क्वेसन गर्नको लागि भेक्टर भनेको एट नम्बरमा छ, त्यही भएर एट प्रेस गर्नुहोस्। ठिक छ, पहिला मोड त्यस पछाडि एट। अब कुरो आउँछ कि भेक्टर ए कि भेक्टर बी कि भेक्टर सी, यो ठ्याक्कै तपाईँको म्याट्रिक्स गरे जस्तै। म्याट्रिक्सको मैले भिडियो अलरेडी नै बिहान हालिसकेको छु, तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। ओके, भेक्टर ए भनेको कसरी राख्ने भने पछाडि वान नम्बरमा छ, त्यही भएर वान प्रेस गर्नुहोस्। अब सोध्छ यहाँ थ्रीवटा एलिमेन्ट छ कि दुईवटा मात्रै छ, हुन्छ नि आई र जे मात्रै भयो भने टू लिने र आइजे के तिनटै छ भने थ्री लिने, अथवा तपाईँले के गर्न सक्नुहुन्छ आइजे के तिनवटा नै लिएर यदि के छैन भने त्यसको कोएफिसिएन्ट जिरो हाल्दा हुन्छ, त्यसै गर्दा नि हुन्छ। तर अहिले के छ आइजे के छ त तिनवटा एलिमेन्ट छ, त्यही भएर मैले यो थ्रीवाला भनेको पछाडि वान नम्बर प्रेस गर्छु। वान नम्बरमा तिनवटा एलिमेन्ट भन्दैछ त वान प्रेस गरेँ, तिनवटा आयो नि त के छ आईको कोएफिसिएन्ट वान रहेछ त वान प्रेस गर्नुहोस् इक्वल्स प्रेस गर्नुहोस्, जेको कोएफिसिएन्ट भनेको थ्री रहेछ थ्री प्रेस गर्नुहोस् इक्वल्स प्रेस गर्नुहोस्, केको कोएफिसिएन्ट भनेको माइनस टू रहेछ माइनस टू प्रेस गर्नुहोस् इक्वल्स प्रेस गरिदिनुहोस्, यस थ्री भयो। ठिक छ, अब यसलाई सेभ गर्नको लागि एसीमा क्लिक गर्नु होला, अथवा केही कुरा मिस्टेक भएको छ भने यसलाई तपाईँले यता लेफ्ट राइट गरेर मतलब चेन्ज गर्न सक्नुहुन्छ। जसरी यो थ्री छ भने फाइभ गर्नु मन लाग्यो भने यसलाई इक्वल्स टू गर्नुहोस् फाइभ भइदिन्छ। तर हामीले चाहियो कति हो थ्री हो, त्यसो भए थ्री राखेँ इक्वल्स टू प्रेस गरिदियो। ओके, यो कुरालाई सेभ गर्नलाई एसी प्रेस गरेँ। अब के गर्नु पऱ्यो, हामीले ए प्लस बी निकाल्नु छ भने बी पनि चाहियो, बी भनेको यति छ त बी राख्नको लागि अब फेरि हामी मोडमा प्रेस गरेर जाँदैनौँ। यदि तपाईँ मोडबाट जानुहुन्छ भने के हुन्छ, तपाईँको अब पहिलाको डाटा हराउँछ, एमा जुन हाल्नु भएको थियो त्यो हराउँछ। त्यसो भए नयाँ डाटा एड गर्नको लागि हामीले सिफ्ट र त्यस पछाडि यहाँ तल आउनुहोस् वान टू थ्री फोर फाइभ सिक्समा हेर्नुहोस् त भेक्टर कहाँ लेखेको छ, फाइभ नम्बरको माथितिर येलो कलरले भेक्टर लेखेको छ, त्यही भएर सिफ्ट प्रेस गर्छौँ र फाइभ नम्बर प्रेस गर्छौँ भने पछाडि यो खुल्नेछ, भेक्टरको सबै कुरा यहीँबाट गर्न मिल्छ। अब तपाईँले बीमा जानु पऱ्यो, बीको लागि नयाँ डाटा हो कि पुरानो डाटा हो, हामीले नयाँ हाल्न गइरहेको छ, नयाँ हाल्नको लागि डिआइएममा जानु होला डाइमेन्सनमा। यदि पुरानै डाटालाई तपाईँले एडिट गर्नु मन छ भने डाटामा क्लिक गर्न सक्नुहुन्छ दुई नम्बरमा, तर अहिले हामी नयाँ डाटा हाल्न गइरहेको छौँ बीको लागि, त्यसो भए मैले वान नम्बर प्रेस गर्छु डिआइएममा गएँ। कसको नयाँ डाटा, भेक्टर बीको लागि, भेक्टर बी भनेको अब दुई नम्बर मैले लिएँ टू। ठिक छ, कतिवटा डाटा छ आइजेके तिनटै छ, त्यसो भए तिनवटा भनेको वान नम्बरमा छ त वान प्रेस गर्छौँ। कति कति छ थ्री रहेछ इक्वल्स टू प्रेस गर्ने, माइनस फोर रहेछ इक्वल्स टू प्रेस गर्ने, त्यस पछाडि के छ फाइभ रहेछ अनि इक्वल्स टू प्रेस गर्ने, यसलाई सेभ गर्नको लागि एसी प्रेस गरिदिउँ। ठिक छ, अब के भनिएको छ ए प्लस बी, ए प्लस बी गर्नु पऱ्यो। अब जे जे क्यालकुलेसन छ तपाईँले एकचोटि डाटा क्यालकुलेटरमा हालिसके पछाडि हामीले क्यालकुलेसनहरू गर्न सक्छौँ। ए प्लस बी निकाल्नको लागि अब भेक्टर ए लेख्नु पऱ्यो, सिधै ए लेख्न पाइँदैन, त भेक्टरको कुरा क्यालकुलेसन गर्नको लागि भेक्टर फाइभ नम्बरमा छ, त्यही भएर सिफ्ट र फाइभ प्रेस गर्नुहोस्। अब भेक्टर ए कहाँ छ थ्री नम्बरमा छ, थ्री प्रेस गर्नुहोस्, भेक्टर ए आयो प्लस गरे, भेक्टर बी भनेको कहाँ छ सिफ्ट गर्नुहोस् फाइभ गर्नुहोस्, भेक्टर बी भनेको फोर नम्बरमा छ, त्यही भएर भेक्टर ए प्लस भेक्टर बी इक्वल्स टू गरिदियो भने कति आउने भयो हेर्नुहोस् है, भेक्टरको अब दुइटा भेक्टरको सम भनेको भेक्टर नै हुन्छ, त्यही भएर यहाँ भेक्टरमा आइरहेको छ फोर माइनस वान थ्री। ठिक छ, फोर माइनस वान थ्री यसरी हुने भयो। त अब यसलाई लेख्दाखेरि के लेख्न सक्नुहुन्छ, फोर भनेको फोर आई हुने भयो, सुरुको आई हुन्छ, त्यसै गरी माइनस वान इन्टु जे लेख्नुहोस् अथवा सिम्पली जे लेख्न सक्नुहुन्छ, त्यही भएर मैले सिधै जे लेख्छु माइनस जे अनि यो थ्री रहेछ भने पछाडि थ्री के। ठिक छ, त आइजे केको कोएफिसिएन्ट दिएको यति कुरा बुझ्नु होला, भेक्टरको सम भनेको भेक्टर नै आउँछ, त्यही भएर यति हुने भयो। ओके, यसले मैले इरेज गरिदिएँ। अब कुरा ए माइनस बी गर्नु पऱ्यो। ठिक छ, अब ए माइनस बी निकाल्नुको लागि फेरि त्यस्तै गरी सिफ्ट फोर प्रेस गर्नुहोस्, सरी सिफ्ट फाइभ प्रेस गर्नुहोस्, भेक्टर भनेको भेक्टर ए भनेको थ्री नम्बरमा छ माइनस गर्नुहोस् सिफ्ट अनि फाइभ प्रेस गर्नुहोस्, भेक्टर बी भनेको फोर नम्बरमा छ, त्यही भएर भेक्टर ए माइनस भेक्टर बी भयो, कति आउने भयो माइनस टू भनेको त्यो के हो आई हो माइनस टू आई, त्यस पछाडि के छ सेभेन छ त भन्दाखेरि प्लस सेभेन जे, त्यस पछाडि के हुन्छ
माइनस सेवेन के हुन्छ। ठिक छ, हुन त एकदमै सिम्पल क्याल्कुलेसन थियो, तपाईँले जोडघटाउ गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरो होइन। ओके, त्यस पछाडि हेरौँ के छ। म्याग्निच्युड अफ ए, भेक्टर ए को म्याग्निच्युड निकाल्नु पऱ्यो। म्याग्निच्युडलाई कसरी लेखिन्छ? मोडलसले लेखिन्छ होइन, मोडलस अफ ए लेखिन्छ। त्यसो भए हामीले के लेख्न गइरहेछौँ, मोडलस अफ भेक्टर ए हामीले लेख्यो भने तपाईँको म्याग्निच्युड आउनेछ। अब भन्नुहोस् मोडलस चाहिँ कहाँ हुन्छ त? मोडलस भनेको सजिलो छ, यहाँ एबिएस लेखिरहन्छ हाम्रो क्यालकुलेटरमा। एबिएस भनेको मोडलस हो, यहाँ हेर्नुहोस् त एबिएस रहेछ। ठिक छ, हाइपरबोलिकको माथि चाहिँ तपाईँले एबिएस लेखेको छ, एचवाइपीको माथितिर येलो कलरले एबिएस लेखेको छ भनेर सिफ्ट प्रेस गर्नुहोस्, एचवाइपी प्रेस गर्नुहोस्, एबिएस आउँछ। अब कस के हाल्ने हो, भेक्टर एको म्याग्निच्युड चाहिएको छ, भेक्टर ए भनेको कसरी हाल्ने हो? सिफ्ट र फाइभ प्रेस गरे पछाडि। भेक्टर ए भनेको कति नम्बरमा छ? थ्रीमा। त्यसो भए ब्रेकेट क्लोज गरिदिउँ। एबिएस भनेको एब्सोल्युट भ्यालु, भनेको मोडलस भ्यालु, ठिक छ, भेक्टर एको कति आउँछ हेरौँ, 3.741 आउँछ। तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, यसको मोडलस भनेको कति हुन्छ। आइको कोएफिसिएन्ट भनेको वानको स्क्वायर भनेको वान हुन्छ, थ्रीको स्क्वायर भनेको नाइन हुन्छ, र माइनस टूको स्क्वायर भनेको फोर हुन्छ। यो रुट अन्डर अफ 14 आउँछ, र रुट अन्डर अफ 14 भनेको कति हुँदो रहेछ, 3.7416 यस्तो हुँदो रहेछ। त तपाईँले कुनै पनि भेक्टरको म्याग्निच्युड निकाल्नको लागि सिम्पली यसरी गर्न सक्नुहुन्छ। जसरी मानौँ भेक्टर बीको म्याग्निच्युड निकाल्नु पऱ्यो भने कसरी गर्ने, पहिला त मोडलस हाल्नु पऱ्यो, मोडलस भनेको सिफ्ट र हाइपरबोलिक प्रेस गरेपछि एबिएस आउँछ। भेक्टर बी हाल्नको लागि के गर्नु पऱ्यो, फाइभ नम्बरमा जानलाई सिफ्ट फाइभ प्रेस गर्ने, भेक्टर बी भनेको फोर नम्बरमा छ, फोर प्रेस गर्नुहोस्, ब्याकेट क्लोज गर्नुहोस्, एब्सोल्युट भ्याल्यु अफ भेक्टर बी हुने भयो। इक्वल्स टू प्रेस गरेपछि हाम्रो भ्याल्यु आउँछ कति आउने भयो, 7.071। ठिक छ, अब तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, यसको कति आउँछ खासमा, थ्रीको स्क्वायर भनेको नाइन, माइनस फोरको स्क्वायर भनेको 16, र फाइभको स्क्वायर भनेको 25। ठिक छ, त यो कति आउँछ तपाईँको गर्नुहोस्, र नाइन 25 भनेको रुट अन्डर 50 हुन्छ, र 50 भनेको तपाईँको 5 भइरहेछ, 5 रुट अन्डर 2 आउँछ। ठिक छ, यो गरेको तपाईँको यति आउनेछ। तपाईँले जे गर्न मन छ भने गर्न सक्नुहुन्छ, यहाँ 5 रुट अन्डर 2 गर्नुहोस् त कति आउँदो रहेछ, 5 रुट अन्डर 2 भनेको 7.07 आउँदो रहेछ। त्यही कुरो हो, तपाईँले क्यालकुलेटरबाट गर्दा पनि भयो, अथवा तपाईँले आउँछ भने त्यसरी गर्दा हुन्छ। अब कुरो ए डट बी, दुईवटा भेक्टरको डट प्रडक्ट कसरी गर्ने, डट प्रडक्ट गर्न एकदमै इजी छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, पहिला भेक्टर ए लेख्ने, भेक्टर ए भनेको कहाँ छ, सिफ्ट र फाइभ नम्बर प्रेस गर्नुहोस्, भेक्टर ए भनेको थ्री नम्बरमा छ, भेक्टर ए भयो। त्यसपछि डट प्रडक्ट गर्नको लागि, डट प्रडक्ट गर्नको लागि भेक्टरमै फेरि जानुपर्ने हुन्छ, त सिफ्ट र फाइभ प्रेस गर्नुहोस्, यहाँ सेभेन नम्बरमा डट लेखिएको छ, सेभेन प्रेस गर्नुहोस्, यहाँ डट आफै आउनेछ, भेक्टर ए डट आयो। ठिक छ, डट प्रडक्टको लागि डट दिनु पऱ्यो। त्यसपछि भेक्टर बी दिनुपर्ने छ, त्यसपछि सिफ्ट प्रेस गर्नुहोस्, र फाइभ नम्बरको भेक्टर, भेक्टर बी भनेको फोर नम्बरमा छ, त्यही भएर भेक्टर ए डट भेक्टर बी। ठिक छ, म एकचोटि फेरि भन्छु, हामीले डट कसरी ल्यायौँ, भेक्टर ए लेख्नको लागि सिफ्ट फाइभ प्रेस गर्नुहोस्, भेक्टर ए भनेको थ्री नम्बरमा छ, डट दिनको लागि सिफ्ट र फाइभ प्रेस गर्नुहोस्, डट भनेको सेभेन नम्बरमा छ। याद गर्नुलाई यो डट चाहिँ दिन पाइँदैन, यो डट भनेको तलतिर आउँछ। ठिक छ, यदि दिनुहुन्छ भने इनभ्यालिड भन्न सक्छ, म्याथतिर भन्न सक्छ। र तपाईँले डट दिनको लागि यहीँ सिफ्ट र फाइभ प्रेस गरेर यहाँ सेभेन नम्बरमा डट छ, त्यतैबाट नै जानुपर्ने हुन्छ। ठिक छ, त्यसो भए हामीले चाहिँ एउटा त भेक्टर ए डट भयो, भेक्टर बी दिनको लागि मैले के गर्छु, अब सिफ्ट र फेरि भेक्टरमा जान्छु, भेक्टर बी भनेको फोर नम्बरमा छ, भेक्टर ए डट भेक्टर बी निकाल्छु, कति आउने भयो, माइनस 19 आउने भयो। त डट प्रडक्ट कुनै पनि दुइटा भेक्टरको हामीले सिधै क्यालकुलेटरबाट निकाल्न सक्छौँ, कति आयो, माइनस 19 आयो, भेक्टर ए र भेक्टर बीको डट प्रडक्ट माइनस 19। ओके, बुझिसक्नु भयो। अब के छ, ए क्रस बी, ए क्रस बी चाहिँ कसरी निकाल्ने, दुइटा भेक्टरको ए क्रस बी निकाल्नको लागि तपाईँले सजिलो छ, पहिला भेक्टर ए लेख्नुहोस्, त्यसो भए सिफ्ट र फाइभ प्रेस गर्नुहोस्, भेक्टर ए भनेको थ्री नम्बरमा छ, र क्रसको लागि हामी यसै क्रसलाई युज गर्छौँ। ठिक छ, हाम्रो एप्लिकेसनको क्रसलाई नै युज गर्ने गर्छौँ। ठिक छ, क्रस प्रडक्टको लागि त क्रस दिनुहोस्, भेक्टर बी भनेको सिफ्ट फाइभ, भेक्टर बी भनेको फोर नम्बरमा छ, त भेक्टर ए क्रस भेक्टर बी हुने भयो। इक्वल टू प्रेस गऱ्यो भने तपाईँको भेक्टर ए क्रस बी, तर तपाईँले थाहा हुनुपर्छ ए क्रस बी भनेको के हो, भेक्टर क्वान्टिटी हुन्छ, त्यही भएर यो आइजेकेमा आइरहेको छ, तपाईँको यसरी आउँछ। त्यसो भए यसको एन्सर लेख्दाखेरि के होला, 7i - 11j अनि माइनस 13 के हुनेछ। ठिक छ, यो भनेको ए क्रस बी हुने भयो। त्यसै गरी तपाईँले बी क्रस ए अथवा अरू पनि निकाल्न सक्नुहुनेछ। अब के छ यहाँ हेरौँ त, मोडलस अफ ए क्रस बी सोध्दैछ, त मोडलस अफ ए क्रस बी निकाल्नको लागि तपाईँले यो काम गर्न सक्नुहुन्छ, पहिला मोडल ए क्रस बी निकाल्ने र त्यसपछि मोडलस निकाल्ने। तर हामी क्यालकुलेटर युज गर्दैछौँ भने एकैचोटि पनि गर्न सकिन्छ। मोडलस भनेको के हो, एब्सोल्युट हो, र एब्सोल्युट कहाँबाट चाहिँ लेख्न सकिन्छ, सिफ्ट र हाइपरबोलिक प्रेस गरेर एबिएस आउँछ यहाँ। ठिक छ, अब ए क्रस बी दिनु पऱ्यो त्यसको भित्रमा, त सिफ्ट र फाइभ प्रेस गर्नुहोस्, ए भनेको कहाँ रहेछ, तपाईँको थ्री नम्बरमा छ, क्रस कहाँ रहेछ, यहाँ रहेछ। त्यसपछि भेक्टर बी भनेको कहाँ रहेछ, सिफ्ट र फाइभ प्रेस गर्नुहोस्, भेक्टर बी भनेको फोर नम्बरमा रहेछ, र ब्रेकेट क्लोज गर्नुहोस्। हेर्नुहोस् है, मैले यो मोडलसलाई एबिएस लेखेको छु, क्यालकुलेटरमा त्यसरी आउँछ होइन, जब भेक्टर मोडमा हुनुहुन्छ त तपाईँको मोडलसलाई एबिएस लेखिदिन्छ र ब्रेकेट दिन्छ, त यसै आउने भयो, भेक्टर ए क्रस भेक्टर बी। इक्वल्स टू प्रेस गर्नुहोस्, तपाईँको भेक्टरको ए क्रस बीको चाहिँ सिधै म्याग्निच्युड यसले दिने भयो, 18.411 भनेर। ठिक छ, ओके, मलाई आशा छ तपाईँले बुझिसक्नुभयो होला। त्यसो भए एउटा अब रियल इक्जाम्पल हेरौँ त, यस्तो खाले क्वेसन सोध्न सकिन्छ, द एरिया अफ द प्यारेललोग्राम ह्याभिङ एडजेसेन्ट साइड्स ए इक्वल्स टू 2i + 3j + 4k एन्ड बी इक्वल्स टू 5i - 3j - 2k। अब यो दुइटा भेक्टर हो, अब यो दुइटा भेक्टर छ भने पछाडि हामीले चाहिँ एरिया कसरी निकाल्ने प्यारेललोग्रामको, त्यसको एउटा फर्मुला छ। ठिक छ,
यो भनेको मानौँ भेक्टर ए छ, यो भनेको भेक्टर बी छ, के भनेको छ एडजेसेन्ट साइड्स हुनु पऱ्यो, दुइटा एडजेसेन्ट साइड कुनै एउटा पार्लेलोग्रामको छ भने पार्लेलोग्राम भनेको के हुन्छ अपोजिट साइडहरू पार्लेल र इक्वल हुन्छ, ठिक छ। जसो भए पार्लेलोग्रामको एरियाको फर्मुला छ ए क्रस बी गरिदिनुहोस् र त्यसको मोडुलस गरिदिनुहोस्, त्यसको म्याग्निच्युड जति आउँछ त्यही भनेको के हुन्छ त्यो पार्लेलोग्रामको एरिया हुनेछ एडजेसेन्ट साइड दियो भने। ओके ठिकै छ, त्यसो भए हामीसँग हेरौँ त, हामीसँग भेक्टर ए पनि छ भेक्टर बी पनि छ, त्यसो भए यहाँ भेल्युहरू राख्नु पऱ्यो होइन। भेक्टर ए भनेको 2i + 3j छ, पहिला हामी पहिले के गर्छौँ मोड सेलेक्ट गर्छौँ है, त मोड सेलेक्ट गर्नको लागि यहाँ मोडमा प्लेस गर्नुहोस्, 8 नम्बरमा भेक्टर छ भयो, ठिक छ। भेक्टर एको भेल्यु दिनको लागि 1 नम्बरमा प्रेस गर्नुहोस्, भेक्टर ए भनेको 3 वटा रहेछ, आइजेके 3 रहेछ नि त, आइजेके 3 रहेछ, त्यही भएर 3 वालाको लागि 1 प्रेस गर्ने। अब भन्नुहोस् त कति रहेछ, आईको कोएफिसिएन्ट 2 रहेछ, जेको कोएफिसिएन्ट 3 रहेछ, त्यसै गरी केको कोएफिसिएन्ट भनेको +4 रहेछ, त्यसो भए 4 दिए इक्वल्स प्रेस गरेँ, यो भेल्युलाई सेभ गर्नलाई एसीमा प्रेस गरिदिएँ। अब के गर्नु पऱ्यो भन्दाखेरि भेक्टर बी पनि दिनु पऱ्यो, भेक्टर बी भनेको कसरी दिने हो सिफ्ट प्रेस गर्नुहोस् र भेक्टर भनेको 5 नम्बरमा। अब नयाँ भेल्यु दिनको लागि हामी 1 नम्बर डाइमेन्सनमा जान्छौँ र भेक्टर बी भनेको 2 नम्बरमा छ, 2 सिलेक्ट गर्छौँ, कतिवटा भेल्यु हामीसँग भेक्टर बीमा आइजिएको 3 वटा छ, पछाडि 3 वटाको लागि 1 प्रेस गर्छौँ। अब के छ 5 - 3 - 2 छ, त्यसो भए 5 - 3 अनि -2 दिनुहोस्, ठिक छ। अब यसले सेभ गर्नलाई एसी प्रेस गरिदिनुहोस्, त्यसो भए हामीसँग ए र बी दुइटै भेक्टर भनेको हाम्रो क्यालकुलेटरमा अवश्य भयो। अब गर्नुपर्ने काम चाहिँ के छ त्यो हेरौँ, हामीले निकाल्नुपर्ने भनेको त ए क्रस बी हो नि त, ए क्रस बी चाहिँ कसरी निकाल्ने भन्ने कुरो हुन्छ र त्यसको मोडलस गर्नुपर्ने छ, त मैले भनेको थिएँ एकैचोटि पनि तपाईँले मोडलस गर्न सक्नुहुन्छ क्यालकुलेटरमा ए क्रस बी, मतलब एकैचोटि दुइटै एकैचोटि गर्न सकिन्छ। त्यसो भए त्यो गर्नको लागि सिफ्ट हाइपरबोलिक प्रेस गर्नुहोस्, एबिएस आउँछ, मोडलस भनेको एब्सोल्युट भ्यालु एबिएस आउँछ। ए क्रस बी गर्नको लागि तपाईँले सिफ्ट र 5 प्रेस गर्नुहोस्, यहाँ ए भनेको 3 नम्बरमा छ, क्रस दिनको लागि यहीँ दिनु होला, बी भनेको के छ सिफ्ट र 5 प्रेस गर्नुहोस्, भेक्टर बी भनेको 4 नम्बरमा छ, ब्रेकेट क्लोज गर्नुहोस्, त एब्सोल्युट भ्यालु अफ भेक्टर ए क्रस भेक्टर बी गरिदिने। अब यसले कति दियो 32.44 हाम्रो भ्यालु आएको छ 32.44। अब हामी के गर्छौँ चारैवटा अप्सनमा भ्यालु चेक गर्छौँ कसको भ्यालु चाहिँ 32.44 रहेछ, त्यही हाम्रो एन्सर हुनेछ, ठिक छ। त फर्स्ट भनेको 9 √ कति रहेछ 13, ठिक छ, यसलाई इक्वल्स प्रेस गर्नुहोस्, तपाईँको भ्यालु दिनेछ 32.44, ए फर्स्टवाला नै मिलिरहेछ, त्यसो भए अरू त चेक गर्नै पर्दैन कि, ठिक छ, अप्सन ए भनेको बुझिसक्नुभयो होला। त्यसो भए अर्को क्वेसन हेरौँ त के रहेछ, द डायगोनल्स अफ अ प्यारेललोग्राम आर 2i + 2j एन्ड 2i - 2j, ठिक छ, एउटा भनेको 2i - 2j, अर्को भनेको 2i + 2j रहेछ। त्यसो भए द एरिया अफ द प्यारेललोग्राम कति हुन्छ, अहिलेको केसमा हामीलाई डायगोनल्स दिएको छ, कुनै पनि प्यारेललोग्राम छ भने त्यसको डायगोनल्स भनेको दुइटा हुन्छ, एउटा यो हुन्छ एउटा यो हुन्छ, ठिक छ, यो D1 भयो यो भनेको D2 भयो, ठिक छ। त एरिया अफ प्यारेललोग्राम कति हुन्छ, D1 क्रस D2 त हुन्छ, क्रस प्रोडक्ट नै गर्ने हो, तर के हुन्छ यसको हाफ गर्नुपर्ने हुन्छ, हाफ अफ D1 क्रस D2 गर्नुपर्ने हुन्छ। त्यसो भए D1 भनेको 2i + 2j हो, D2 भनेको 2i - 2j हो। ओके, त्यसो भए यसलाई राख्नको लागि पहिला मोड सेलेक्ट गर्ने, भेक्टरको क्वेसन हो, भेक्टर भनेको 8 नम्बरमा छ, अब भेक्टर एमा दिनु पऱ्यो, पहिला चाहिँ 1 नम्बर प्रेस गर्ने, कतिवटा छ आई र जे मात्रै छ, तपाईँले यो 2 वाला लिन सक्नुहुन्छ, यदि तपाईँले यो 3 वाला लिनुहुन्छ भने आई जे केको भ्यालु त 2 राख्ने कोएफिसिएन्टहरू र केको सट्टामा 0 हाल्नुपर्ने हुन्छ, मैले यो 2 वाला मात्रै लिएँ, 2 नम्बर प्रेस गरिदिएँ, कति छ 2 रहेछ आईको भ्यालु, आईको कोएफिसिएन्ट र जेको कोएफिसिएन्ट भनेको 2 रहेछ, इक्वल्स प्रेस गरेर सेभ गर्नलाई एसी प्रेस गरेँ। त्यसै गरी भेक्टर बी पनि दिनु पऱ्यो नि, अथवा भेक्टर डी 2 दिनु पऱ्यो, त्यसले म भेक्टर बीमा राखिदिनेछु। त्यसो भए यो राख्नको लागि सिफ्ट र 5 प्रेस गर्ने, कहाँ अब नयाँ दिनुपर्नेलाई 1 नम्बरमा जाने, अब हामीले भेक्टर एमा यसलाई हालेको छ भने भेक्टर बीमा यसलाई हाल्नु पऱ्यो, ठिक छ, त 2 नम्बर प्रेस गर्ने। अब फेरि पनि हामीसँग आई र जे मात्रै छ, त्यसो भए 2 वाला लिँदा हुन्छ, आई भनेको कोएफिसिएन्ट भनेको 2 रहेछ, जेको कोएफिसिएन्ट भनेको -2 रहेछ, इक्वल्स 2 प्रेस गरिदिएँ अनि सेभ गर्नलाई एसी प्रेस गरेँ। अब दुइटै भेक्टर हाम्रो क्यालकुलेटरमा छ, अब क्यालकुलेसनहरू गर्नु पऱ्यो, के गर्नुपर्ने छ हाफ गर्नुपर्ने छ, त्यसो भए फ्र्याक्सन युज गर्दा हुन्छ, तर फ्र्याक्सन अलिकति राम्रोसँग देखिएन, त यसै गर्न सक्नुहुन्छ, पहिला चाहिँ यो मोड यति भ्यालु निकाल्नुहोस् र लास्टमा त्यसमा आएर 2 डिभाइड गरिदिनु होला, तपाईँको एन्सर आउनेछ। त पहिला चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि D1 क्रस D2 मात्रै निकाल्छु र त्यस पछाडि आएको एन्सरमा 2 डिभाइड गरिदिन्छु, त्यो त्यही कुरा त हो नि। त्यसो भए पहिला चाहिँ मोडलस दिनको लागि सिफ्ट र हाइपरबोलिक प्रेस गर्नुहोस्, एबिएस आउनेछ, D1 भनेको भेक्टर एमा छ, त्यही भएर सिफ्ट र 5 प्रेस गर्नुहोस्, भेक्टर ए भनेको 3 नम्बरमा छ, क्रस गर्नुहोस्, भेक्टर बी D2 भनेको भेक्टर बी हो, त्यसो भए सिफ्ट र 5 प्रेस गर्नुहोस्, भेक्टर बी भनेको 4मा छ, ब्रेकेट क्लोज गर्नुहोस्, ठिक छ। एब्सोल्युट भ्यालु अफ D1 क्रस D2 आउनेछ, कति आउने भयो 8 आउने भयो, र हाफ ले मल्टिप्लाई गर्नु पऱ्यो, यहीँ लेख्दा पनि भयो हाफ, ठिक छ, यो भनेको 8 आएको छ, त 8/2 भनेको कति आउँछ 4 आउँछ, तपाईँले क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ, 2 डिभाइड गरेर 8/2 भनेको कति आउने भयो 4 आउने भयो, र 4 भनेको कहाँ छ अप्सन सीमा छ, त्यही भएर 4 हुने भयो, सी हुने भयो, आशा छ बुझ्नुभयो होला। त यसरी चाहिँ हामीले क्यालकुलेटरबाट भेक्टर्सको क्वेसनहरूलाई गर्न सक्छौँ, आशा छ बुझ्नु होला। यति पनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएको हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल, टेक केयर।